सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईँ सामु राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि एमसीक्यू क्वेसन यानी कि प्री टेस्टमा सुन्न सक्ने निक्षेपका प्रकार तथा परिचालन सम्बन्धी लिएर आएको छु। साथीहरू, यस च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै सब्स्क्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। अब क्वेसनतर्फ लागौँ। पहिलो क्वेसन के रहेको छ, निक्षेप भन्नाले के बुझिन्छ? क्वेसनले के भनेको छ, निक्षेप भन्नाले के बुझिन्छ? अप्सन ए बैंक खाता, अप्सन बी बैंक तथा वित्तीय संस्थामा खोलिएको ग्राहकको बचत खाता, अप्सन सी मा के दिएको छ, बैंक तथा वित्तीय संस्थाको विभिन्न खातामा जम्मा भएको रकम, अप्सन डी मुदती खाता। यसको सही एन्सर हजुरहरूले गेस गरेर कमेन्ट बक्समा एन्सर दिन सक्नुहुनेछ। हजुरले एन्सर दिन सक्नुहुनेछ, जसको लागि हामीहरूले 5 सेकेन्डको टाइम छुट्याइदिएका छौँ। अप्सनहरूलाई फेरि म दोहोऱ्याउन चाहन्छु। अप्सन ए बैंक खाता, बी बैंक तथा वित्तीय संस्थामा खोलिएको ग्राहकको बचत खाता, सी मा के भन्दछ, बैंक तथा वित्तीय संस्थाको विभिन्न खातामा जम्मा गरेको रकम, डी मा के भनेको छ, मुदती खाता। यसको सही एन्सर हुन जान्छ अप्सन सी, यानी कि बैंक तथा वित्तीय संस्थाको विभिन्न खातामा जम्मा भएको रकमलाई हामीले निक्षेप भन्ने बुझिन्छ। अब अर्को क्वेसनतर्फ लागौँ। अर्को क्वेसनले के भनेको छ, वाणिज्य ब्याङ्कमा रहेको निक्षेपको वर्गीकरणमा, वाणिज्य ब्याङ्कमा रहने निक्षेपको वर्गीकरणमा देखाएमध्ये कुन चाहिँ पर्दैन? अप्सन ए ले भनेको छ चल्ती निक्षेप, बी ले भन्दछ बचत निक्षेप, सी ले भन्छ मद्दती निक्षेप, र अर्को के दिएको छ तपाईको डी मा के भनेको छ, विशेष निक्षेप। तपाईको चल्ती खाता पनि हुन्छ वाणिज्य ब्याङ्कमा, बी मा बचत निक्षेप हुन्छ, र सी मा तपाईको मुदती निक्षेप पनि हुने गर्दछ। तर विशेष निक्षेप भनेर त्यस्तो खालको कुनै निक्षेप हुँदैन। त्यही भएर क्वेसनमा के भनेको छ, वाणिज्य ब्याङ्कमा रहने निक्षेपको वर्गीकरणमा देखाएमध्ये कुन चाहिँ होइन? ध्यान दिनु होला, यस्तो क्वेसन झुक्याएर दिन सक्छ है। कुन चाहिँ पर्दैन भनेको छ तपाईको विशेष निक्षेप यसमा पर्दैन। अब अर्को क्वेसनतर्फ लागौँ। अर्को क्वेसनले के भनेको छ भन्दाखेरि, तल दिएका मध्ये कुन खातामा रकम जम्मा गर्दा ब्याङ्कले ब्याज प्रदान गर्दैन? क्वेसन राम्रोसँग बुझ्नु होला। क्वेसनले के भनेको छ साथीहरू, तल दिएका मध्ये कुन खातामा रकम जम्मा गर्दा ब्याङ्कले ब्याज प्रदान गर्दैन? साथीहरू, यो झुक्याउन सक्छ है, क्वेसनलाई बुझेर मात्र टिक लगाउनु होला। अप्सन ए ले के भन्दछ, बचत खाता, बी ले के भनेको छ चल्ती खाता, सी ले के भनेको छ मुदती खाता, र डी ले के भनेको छ के भन्छ रे कल खाता भनेर दिएको छ। क्वेसनले के भनेको छ, तल दिएका मध्ये कुन खातामा रकम जम्मा गर्दा ब्याङ्कले ब्याज प्रदान गर्दैन? यसको सही एन्सर हुन्छ के हो भन्दाखेरि, तपाईको बचत खाताको कुरा गर्दाखेरि बचत खाता एउटा निश्चित समय अवधिको लागि जनताहरूले बचतको लागि खातामा निक्षेप गर्ने गर्दछन्। यसमा निक्षेपमा के हुन्छ, बचत पाउँछ। तर चल्ती खातामा के हुन्छ भने जुनसुकै समय राख्न सकिन्छ र जुनसुकै समय सबै रकम झिक्न सक्ने व्यवस्था चल्ती खातामा हुने गर्दछ। त्यस्तै गरी मुदती खातामा के हुन्छ भने एउटा फिक्स डिपोजिट हुन्छ। यसको मिनिमम 3 महिनाको हुन्छ, म्याक्सिमम जुनसुकै समयको पनि हुने गर्दछ। कल खातामा के हुन्छ भने चल्ती खाता र बचत खाताको दुवै हाइब्रिड खाता भनेर कल खातालाई बुझ्ने गरिन्छ। तर क्वेसनमा के भनेको छ तपाईहरु बुझ्न सक्नुहुनेछ, ब्याङ्कले ब्याज प्रदान नगर्ने खाता तपाईको चल्ती खाता हो। अब अर्को क्वेसनतर्फ लागौँ। अर्को क्वेसन के भनेको छ, तल दिएका मध्ये कुन खातामा रकम जम्मा गर्दा, तल दिएका मध्ये कुन खातामा रकम जम्मा गर्दा शर्त अनुसारको अवधिसम्म रकम झिक्न सकिँदैन? क्वेसन के भनेको छ राम्रोसँग बुझ्नु होला साथीहरू। हजुरहरूलाई थाहा होला भने तपाईले एन्सर दिन सक्नुहुनेछ। तल दिएका मध्ये कुन खातामा रकम जम्मा गर्दा शर्त अनुसारको अवधिसम्म रकम झिक्न सकिँदैन? अप्सन ए ले भनेको छ बचत खाता, बी ले भनेको छ चल्ती खाता, सी ले भनेको छ मुदती खाता, डी ले के भनेको छ तपाईको कल खाता भनेर भनेको छ। यसको सही एन्सर के हुन जान्छ तपाईको मुदती खाता। किनभने यसमा के दिएको छ, मुदती खातामा के हुन्छ, मुदती खाता सम्बन्धी विशेषता भन्दाखेरि एउटा यो फिक्स डिपोजिट हो।
केही समयको लागि हामीहरूले यसमा रकम जम्मा गर्छौँ र यसमा मैक्सिमम ब्याज दर दिने गर्दछ। अब अर्को क्वेसनतर्फ लागौँ। अर्को क्वेसन के भनेको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार क्वेसनले के भनेको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार निक्षेप भन्नाले के बुझिन्छ, यानि कि डिपोजिट भन्नाले हामीले के बुझ्नुपर्छ, के को अनुसार, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को अनुसार। अप्सन ए मा के भनेको छ, ब्याज वा बिना ब्याज दिने गरी बैंक वा वित्तीय संस्थाको ब्याज वा बिना ब्याज दिने गरी बैंक वा वित्तीय संस्थाको चल्ती बचत मुदती खातामा ग्राहक मार्फत जम्मा भएको रकम। बी मा के भनेको छ, नेपाल राष्ट्र बैंकले समय समयमा निर्धारण गरे बमोजिम बैंक वा वित्तीय संस्थाले विभिन्न बैंकिङ तथा वित्तीय उपकरणको माध्यमबाट स्वीकार गरेको रकमलाई निक्षेप भनिन्छ। सी मा के भनेको छ, माथिका ए र बी यानि कि अप्सन ए पनि अप्सन बी पनि। डी मा के भनेको छ, माथिको कुनै पनि होइन। साथीहरू तपाईहरुलाई थाहा होला भने तपाईले कमेन्ट बक्समा एन्सर दिन सक्नुहुनेछ, जसको लागि हामीहरूले 5 सेकेन्डको टाइम छुट्याइदिएका छौं। यसको सही एन्सर के हुन जान्छ भन्दाखेरि तपाईको यसको सही एन्सर अप्सन सी यसको सही एन्सर हो, यानी कि माथिका दुवै यानी कि ए र बी दुवै हो, यानी कि माथिका ए र बी दुवै। अब अर्को क्वेसन तर्फ लागौं। अर्को क्वेसनमा के भनेको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार चल्ती खाता भन्नाले के बुझिन्छ। क्वेसनले के भनेको छ, राम्रोसँग बुझ्नु होला। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को अनुसार चल्ती खाता भन्नाले हामीले के बुझ्नु पर्छ। अप्सन ए ले भनेको छ, ग्राहकले चाहेको बखत जहिले पनि झिक्न पाउने गरी बैंक वा वित्तीय संस्थामा राखिएको रकमको हर हिसाब लेखिएको खाता। क्वेसन नम्बर 2 मा के भनेको छ, ग्राहकले बैंक वा वित्तीय संस्थामा बचतको निमित राखेको रकमको हर हिसाब लेखिएको खाता। सी मा के दिएको छ, ग्राहकले बैंक वा वित्तीय संस्थामा निश्चित समय अवधिसम्म निक्षेप झिक्न नपाउने गरी जम्मा गरी राखेको रकमको हर हिसाब लेखिएको अवधिको खाता। डी मा के भनेको छ, बैंक वा वित्तीय संस्थाहरूले ग्राहकको माग तथा आवश्यकतालाई ध्यानमा राखी चलन चल्तीका सुविधाहरू उपलब्ध गराई सामान्य ब्याज समेत उपलब्ध गराउने गरी स्वीकार गरिएको खाता भन्ने बुझिन्छ। साथीहरू क्वेसनले के भनेको छ, मैले अप्सन पनि भनिदिए, तपाईले सोच विचार गरेर एन्सर दिन सक्नुहुनेछ। ठीक छ, यसको सही एन्सर के हुन जान्छ भन्दाखेरि अप्सन ए एकदम 100% करेक्ट रहेको छ। ग्राहकले चाहेको बखत जहिले पनि झिक्न पाउने गरी बैंक तथा वित्तीय संस्थामा राखिएको रकमको हर हिसाब लेखिएको खातालाई हामीले के बुझ्नुपर्छ, चल्ती खाता बुझ्नु पर्दछ। अब अर्को क्वेसन तर्फ लागौं। अर्को क्वेसनले के भनेको छ, निक्षेप जम्मा गर्न र झिक्नका लागि कुनै प्रकारको बन्देज नलगाइएको तथा ग्राहकले जतिसुकै रकम पनि चाहेको बेलामा जम्मा गर्न र भुक्तानी समेत लिन सक्ने व्यवस्था भएको खाता तलका मध्ये कुन हो। म फेरि क्वेसनलाई दोहोर्याउन चाहन्छु साथीहरू। निक्षेप जम्मा गर्न र झिक्नका लागि कुनै प्रकारको बन्देज नलगाइएको तथा ग्राहकले जतिसुकै रकम पनि चाहेको बेलामा जम्मा गर्न र भुक्तानी समेत लिन सक्ने व्यवस्था भएको खाता तलका मध्ये कुन हो। ए कल खाता, बी मुदती खाता, सी बचत खाता, डी भनेको तपाईको चल्ती खाता। यसको सही एन्सर हजुरहरूले थाहा होला भने लाइभ च्याटमा तपाईले एन्सर दिन सक्नुहुन्छ। यसको सही एन्सर हुन जान्छ चल्ती खाता, यसको सही एन्सर हो। अब अर्को क्वेसन तर्फ लागौं। अर्को क्वेसनले के भनेको छ, बैंक तथा वित्तीय संस्थामा ग्राहकले बचतको रकम राख्ने रकम तथा निक्षेपमा ब्याज समेत प्रदान गरिन्छ। क्वेसन के भनेको छ साथीहरू, बैंक तथा वित्तीय संस्थामा ग्राहकले बचतको रूपमा राख्ने रकम तथा निक्षेप जसमा ब्याज समेत प्रदान गरिन्छ त्यस्तो निक्षेप खातालाई के भनिन्छ। अप्सन ए चल्ती निक्षेप खाता, अप्सन बी बचत निक्षेप खाता, अप्सन सी तपाईको मुदती निक्षेप खाता, अप्सन डी तपाईको मुदती निक्षेप खाता लाई बुझ्ने गरिन्छ। यसको सही एन्सर हजुरहरूलाई थाहा होला भने कमेन्ट बक्समा एन्सर दिन सक्नुहुनेछ, जसको लागि हामीहरूले 5 सेकेन्डको टाइम पनि छुट्याइदिएका छौं।
क्वेशनलाई फेरि म दोहोऱ्याउन चाहन्छु। बैंक तथा वित्तीय संस्था ग्राहकले बचतको रूपमा राख्ने रकम तथा निक्षेप जसमा ब्याज समेत प्रदान गरिन्छ त्यस्तो निक्षेप खातालाई हामीले के बुझ्नुपर्छ? यसको सही आन्सर यानी कि अप्सन डी एकदम करेक्ट आन्सर हो, यानी कि मुदती निक्षेप खाता। अब अर्को क्वेशन तर्फ लागौँ। अर्को क्वेशनले के भनेको छ भन्दाखेरि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बचत खाता भन्नाले के बुझिन्छ? क्वेशन के भनेको छ राम्रोसँग बुझ्नु होला। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बचत खाता भन्नाले के बुझिन्छ? अप्सन ए ग्राहकले चाहेको बखत जहिले पनि झिक्न पाउने गरी बैंक तथा वित्तीय संस्थामा राखिएको रकमको हर हिसाब राखिएको खाता। अप्सन बी मा के दिएको छ? ग्राहकले बैंक वा वित्तीय संस्थामा बचतका निम्ति राखिएको रकमको हर हिसाब लेखिएको खाता। सी मा के भनेको छ? ग्राहकले बैंक वा वित्तीय संस्थामा निश्चित अवधिसम्म सामान्यतया निक्षेप झिक्न नपाउने गरी जम्मा गरी राखेको रकमको हर हिसाब लेखिएको अवधि खाता। डी मा के भनेको छ? बैंक तथा वित्तीय संस्थाहरूले ग्राहकको माग तथा आवश्यकतालाई ध्यानमा राखी चलन चल्तीका सुविधाहरू उपलब्ध गराई सामान्य ब्याज समेत उपलब्ध गराउने गरी स्वीकार गरिएको निक्षेप सम्बन्धी खातालाई हामीले के बुझ्नुपर्छ? बचत खाता हो र साँच्चीकै तपाईहरुलाई थाहा होला भने लाइभ च्याटमा पनि आन्सर दिन सक्नुहुनेछ। यसको सही आन्सर हुन जान्छ बी इज करेक्ट आन्सर, यानी कि ग्राहकले बैंक वा वित्तीय संस्थामा बचतको निम्ति राखेको रकमको हर हिसाब लेखिएको खातालाई हामीले बचत खाता भन्ने गरिन्छ। अब अर्को क्वेशन तर्फ लागौँ। अर्को क्वेशनले के भनेको छ? खातामा जतिसुकै रकम जम्मा गर्न सकिए पनि जतिसुकै रकम निकाल्न नपाउने प्रावधान रहेको तथा सामान्यतया एक दिनमा एक मात्र चेक लेख्न सक्ने र निश्चित रकमको सीमासम्म मात्र रकम झिक्न सक्ने व्यवस्था गरिएको एवं रकमको न्यूनतम र अधिकतम हद तोकिएको खाता चाहिँ कुन चाहिँ हो? क्वेशनलाई फेरि म दोहोऱ्याउन चाहन्छु साथीहरू। खातामा जतिसुकै रकम जम्मा गर्न सकिए पनि जतिसुकै रकम निकाल्न नपाउने प्रावधान रहेको तथा सामान्यतया एक दिनमा एक मात्र चेक लेख्न सकिने र निश्चित रकमको सीमासम्म मात्र रकम झिक्न सक्ने व्यवस्था गरिएको एवं रकमको न्यूनतम र अधिकतम हद तोकिएको खाता चाहिँ कुन रहेको छ? अप्सन ए भन्दछ कल खाता, बी ले के भनेको छ चल्ती खाता, सी मा बचत खाता, डी मा के भनेको छ मुदती खाता। यसको सी इज करेक्ट आन्सर। अर्को क्वेशन तर्फ लागौँ। अर्को क्वेशनले के भनेको छ? खास निश्चित अवधिको लागि समय तोके, खास निश्चित अवधिको लागि समय तोके निश्चित रकम जम्मा गर्ने गरी खोलिएको खातालाई हामीले के बुझ्नुपर्छ? क्वेशनलाई फेरि म दोहोऱ्याउन चाहन्छु साथीहरू। खास निश्चित यानी कि फिक्स गरिएको अवधिको लागि समय तोकी निश्चित रकम जम्मा गर्ने खोलिएको खातालाई हामीले अप्सन सी मा जुन दिएछ मुदती निक्षेप खाताको रूपमा चिन्ने गरिन्छ साथीहरू। चल्ती त खाता हुँदै हुँदैन, बचत पनि हुँदै हुँदैन, कल निक्षेप त हुँदै हुँदैन, किनभने मुदतीमा नै हामीले फिक्सको रूपमा फिक्स डिपोजिट गर्ने गरिन्छ, त्यही भएर यसको सी इज करेक्ट एन्सर रहेको छ। अब अर्को क्वेशन तर्फ लागौँ। अर्को क्वेशनले के भनेको छ साथीहरू? बैंक तथा वित्तीय संस्था ऐन 2073 अनुसार मुदती खाता भन्नाले के बुझिन्छ? यानी कि फिक्स डिपोजिट भन्नाले हामीले ऐन बाफिया ऐन 2063 अनुसार के बुझिन्छ? अप्सन ए मा के भनेको छ? ग्राहकले चाहेको बखत जहिले पनि झिक्न पाउने गरी बैंक तथा वित्तीय संस्थामा राखिएको रकमको हर हिसाब लेखिएको खाता। बी मा के दिएको छ? ग्राहकले बैंक वा वित्तीय संस्थामा बचतको निमित्त राखेको रकमको हर हिसाब लेखिएको खाता। सी मा के दिएको छ? बैंक वा वित्तीय संस्थामा निश्चित अवधिसम्म सामान्यतया निक्षेप झिक्न पाउने गरी जम्मा गरिएको राखेको रकमको हर हिसाब लेखिएको अवधि हामीले के बुझ्नुपर्छ? त्यस्तो खातालाई। अब अर्को क्वेशनमा के दिएको छ? अर्को अप्सनमा बैंक तथा वित्तीय संस्थाहरूले ग्राहकको माग तथा आवश्यकतालाई ध्यानमा राखी चलन चल्तीका सुविधाहरू उपलब्ध गराई सामान्य ब्याज समेत उपलब्ध गराउने गरी स्वीकार गरिएको निक्षेप सम्बन्धी खातालाई हामीले के बुझ्नुपर्छ? मुदती खाता होइन। हजुरहरूलाई थाहा होला भने कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ। यसको सही एन्सर हुन जान्छ अप्सन सी, यानी कि बैंक वा वित्तीय संस्थामा
निश्चित अवधिसम्म सामान्यतया निक्षेप सङ्कलन पाउने गरी जम्मा गरिएको रकम हर हिसाब लेखिएको अवधि खातालाई हामीले के बुझ्नुपर्छ? मुदती खाता। अब अर्को क्वेसनतर्फ लागौँ। अर्को क्वेसनले के भनेको छ भन्दाखेरि सबैभन्दा महँगो ब्याज दर भएको खाता कुन हो? साथीहरू एकदम युनिक क्वेसन रहेको छ। सबैभन्दा महँगो ब्याज दर भएको खाता कुन चाहिँ हो? अप्सन ए कल खाता, अप्सन बी चल्ती खाता, सी बचत खाता, डी मुदती खाता। कल खाता त हुँदैन, चल्ती खाता पनि हुँदैन, यसमा ब्याजै पाउँदैन, कल खातामा पनि त्यति खासै ब्याज दिँदैन, ब्याज सीमा दिन्छ तर म्याक्सिमम दिँदैन, म्याक्सिमम दिने हाम्रो मुदती खाता यानि कि अप्सन डी नै तपाईको एकदम महँगो ब्याज दर दिने खाताको रूपमा पनि चिन्ने गरिन्छ। अब अर्को क्वेसनतर्फ लागौँ। अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूले ग्राहकको माग तथा आवश्यकतालाई ध्यानमा राखी बैंक तथा वित्तीय संस्थाहरूले ग्राहकको माग तथा आवश्यकतालाई ध्यानमा राखी चलन चल्तीका सुविधाहरू उपलब्ध गराई सामान्य ब्याज समेत उपलब्ध गराउने गरी स्वीकार गरिएको निक्षेप तथा खातालाई के बुझिन्छ? क्वेसनलाई फेरि म दोहोऱ्याउन चाहन्छु साथीहरू, क्वेसनलाई बुझेर मात्र टिक लगाउनु के बैंक तथा वित्तीय संस्थाहरूले ग्राहकको माग तथा आवश्यकतालाई ध्यानमा राखी चलन चल्तीका सुविधाहरू उपलब्ध गराई सामान्य ब्याज समेत उपलब्ध गराउने गरी स्वीकार गरिएको निक्षेप खातालाई के भनिन्छ भनिदिनु त साथीहरू। अप्सन ए मा भनेको छ चल्ती निक्षेप वा खाता, बी मा भनेको छ तपाईको बचत निक्षेप खाता, सी मा के भनेको छ साथीहरू मुदती निक्षेप खाता, डी मा के भनेको छ निक्षेप खाता। यसको डी एकदम करेक्ट एन्सर रहेको छ। अब अर्को क्वेसन 15 क्वेसनमा जाउँ। 15औं क्वेसनमा के भनेको छ निक्षेप बढाउन तथा तुलनात्मक रूपमा निक्षेप लागतलाई केही रकम गराउनका लागि महत्त्वपूर्ण सहयोग पुर्याउने खाताको प्राकृतिक देहायमध्ये कुन चाहिँ रहेको छ? अप्सन ए मा के भनेको छ कल खाता, बी मा के भनेको छ चल्ती खाता, सी मा के भनेको छ बचत खाता, डी मा के भनेको छ मुदती खाता। यसको सही एन्सर हुन जान्छ तपाईको अप्सन ए इज करेक्ट एन्सर। अब अर्को क्वेसन तर्फ लागौ। अर्को क्वेसनमा के भनेको छ तपाईको प्राय संस्थागत ग्राहकले मात्र खोल्ने निक्षेप खाता। क्वेसनले के भनेको छ प्राय संस्थागत ग्राहकले मात्र खोल्ने निक्षेप खाता तलका मध्ये कुन चाहिँ हो? अप्सन ए ले के भनेको छ चल्ती निक्षेप खाता, बी मा बचत, सी मा मुदती र डी मा के भनेको छ चल्ती कल निक्षेप खाता। यसको एन्सर करेक्ट भनिदिनु त। यसको सही एन्सर हजुरहरूलाई थाहा छ भने तपाईले च्याट बक्समा पनि दिन सक्नुहुनेछ हैन, च्याट बक्समा एन्सर दिन सक्नुहुनेछ। यदि छैन भने केही छैन, तपाई यसबाट सिक्न सक्नुहुनेछ। यसको डी इज करेक्ट एन्सर रहेको छ यानी कल निक्षेप खाता हो। अब अर्को क्वेसन नम्बर 17 तर्फ लागौ। क्वेसन नम्बर 17 मा के भनेको छ मुदती निक्षेप कति अवधि भन्दा कमको हुन नपाउने व्यवस्था रहेको छ, यानी कि मुदती निक्षेप मिनिमम कति समयको लागि पनि तोकेको व्यवस्था गरेको बुझिन्छ। यसको अप्सनमा ए 1 वर्ष, बी 1 महिना, सी 6 महिना, डी 3 महिना। तपाईहरुलाई थाहा हुनुपर्ने 3 महिना मिनिमम, तपाईको 3 महिना मिनिमम हुन्छ फिक्स डिपोजिटको। अब अर्को क्वेसन तर्फ लागौ। अर्को क्वेसनले के भनेको छ बैंकहरूले निक्षेपको ब्याज दर कति अवधिमा परिवर्तन गर्न सक्दछन्? साथीहरु बैंकहरूले निक्षेपको ब्याज दर कति अवधिमा परिवर्तन गर्न सक्दछन्? अप्सन ए 3 महिनामा, अप्सन बी तपाईको 1 महिनामा, अप्सन सी 6 महिनामा, अप्सन डी जुनसुकै बेला। यसको सही एन्सर के हुन जान्छ भन्दाखेरि अप्सन बी इज करेक्ट एन्सर यानी कि 1 महिना। बैंक तथा वित्तीय संस्थामा कल निक्षेप बाहेक ब्याज प्रदान गर्ने निक्षेपहरू बीचको ब्याज दर अन्तर कति भन्दा बढी हुनु हुँदैन? क्वेसनले के भनेको छ क्वेसनलाई राम्रोसँग बुझ्नु होला। बैंक वा वित्तीय संस्थामा कल निक्षेप बाहेक अन्य ब्याज प्रदान गर्ने निक्षेपहरू कल निक्षेप जुन छ नि त्यो बाहेक निक्षेप बीचको अन्तर कति भन्दा बढी हुनु हुँदैन? अप्सन ए 2%, अप्सन बी 3%, अप्सन सी 4%, अप्सन डी 5%। यसको अप्सन डी इज करेक्ट एन्सर रहेको छ यानी कि 5% भन्दा बढी हुनु हुँदैन। अब अर्को क्वेसन तर्फ लागौ। अर्को क्वेसन 20 मा के भनेको छ
विभिन्न प्रकारका बचत खाताहरूमा दिने ब्याज दरको अन्तर कति भन्दा बढी हुनु हुँदैन। क्वेशनले के भनेको छ, विभिन्न प्रकारका बचत खाताहरूमा दिने ब्याज दरको अन्तर कति भन्दा बढी हुनु हुँदैन। अप्सन ए 2%, अप्सन बी मा 3%, अप्सन सी मा 4%, अप्सन डी मा दिएको छ तपाईको 5%। यसको सही एन्सर अप्सन ए इज करेक्ट एन्सर रहेको छ। अब अर्को क्वेशन तर्फ लागौ। अर्को क्वेशनले के भनेको छ साथीहरु, क्वेशन नम्बर 21 मा संस्थागत मुदती निक्षेप, संस्थागत मुदती निक्षेप यानी कि बोलक समेत मा प्रदान गरिने अधिकतम ब्याज दर सर्वसाधारणलाई मुदती निक्षेपमा प्रदान गर्ने अधिकतम ब्याज दर भन्दा डट बिन्दुले कम हुनुपर्ने व्यवस्था एकीकृत निर्देशिका 2078 मा गरिएको छ। क्वेशनलाई फेरि म दोहोऱ्याउन चाहन्छु साथीहरु, एकदम धेरै जसो सुन्ने गरेको क्वेशन रहेको छ। संस्थागत मुदती निक्षेपमा प्रदान गर्ने अधिकतम ब्याज दर सर्वसाधारण मुदती निक्षेपमा प्रदान गर्ने अधिकतम ब्याज दर भन्दा कति बिन्दुले कम हुनुपर्ने व्यवस्था एकीकृत निर्देशन 2078 मा गरिएको छ। अप्सन ए मा के भनेको छ, कम्तीमा 2%, बी मा कम्तीमा 1%, सी मा बढीमा 2%, डी मा तपाईको बढीमा 1%। यसको करेक्ट एन्सर भनिदिनु त हो अप्सन बी जुन दिएछ नि, अप्सन बी एकदम करेक्ट एन्सर हो, यानी कि तपाईको कम्तीमा 1%। अब अर्को क्वेशन तर्फ लागौ। अर्को क्वेशनले के भनेको छ, क्वेशन नम्बर 22 विदेशी रोजगारीमा रहेका नेपालीको बैंकिङ प्रणालीबाट प्राप्त हुने विप्रेषण रकम बैंक तथा वित्तीय संस्थाहरूमा निक्षेपमा राखे न्यूनतम डट बिन्दु थप गरी ब्याज दर प्रदान गर्नुपर्ने व्यवस्था एकीकृत निर्देशिका 2078 मा गरिएको छ। अप्सन ए 2%, अप्सन बी तपाईको 1%, अप्सन सी 3%, अप्सन डी 5%। यसको सही एन्सर हजुरहरूलाई थाहा छ भने च्याट बक्समा एन्सर दिन सक्नुहुनेछ, छैन भने तपाईहरुलाई केही छैन, यसबाट केही सिकेर जानुहोस्। यसको सही एन्सर यानी कि बी यानी कि 1%। अब अर्को क्वेशन तर्फ लागौ। अर्को क्वेशनले के भनेको छ, क्वेशन नम्बर 23 यानी कि लास्ट क्वेशन रहेको छ तपाईको, माग तथा अल्प सूचनामा आधारित निक्षेपमा बचत निक्षेपमा प्रदान गर्ने न्यूनतम ब्याज दरको कति प्रतिशत भन्दा बढी ब्याज दर प्रदान गर्न नपाइने व्यवस्था एकीकृत निर्देशिका नम्बर 2078 ले प्रदान गरेको छ। अप्सन ए 25%, अप्सन बी 25%, सरी अप्सन ए मा 50, अप्सन बी मा 25, अप्सन सी मा 75 र अप्सन डी मा 5% रहेको छ। यसको सही एन्सर हुन जान्छ अप्सन ए यानी कि 25%। साथीहरु, यदि भिडियो तपाईहरुलाई राम्रो लाग्छ भने लाइक गरिदिनु होला। साथै यदि यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि सब्स्क्राइब नजिक रहेको बेल आइकन प्रेस गरिदिनु होला। साथीहरु, आजको लागि यतिकै, मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।